मैले देखिन जिकेको त थेट बिचा कुरा नगर त हेर्नुस् पहिले फाइनल हेर्न फाइनल फ्रान्स फाइनल त भाइ यो पालि चाहिँ नि अर्जेन्टिना हो बुझिस दुई फ्रान्सको तीन अर्जेन्टिना अर्जेन्टिना हार्छ हो अर्जेन्टिनाले जित्छ बुझिस हार्छ हो जित्छ भन्दैछु है हार्छ हो यो पालि मेस्सीको लाग्छ त मलाई त हार्छ हो हार्छ अर्जेन्टिना फ्रान्स पार्टी लाग भाइ अहिले पर्सी फेरि फाइनलमा चाहिँ फ्रान्सवाडी लाग्यो भनेको नसुन अर्जेन्टिना बुझिस अर्जेन्टिना जित्छ फ्रान्सको फ्रान्सको यो पालि मेस्सीको लास्ट हो बुझिस यहाँ बस न यो पालि त खेल्छ नि त त्यसलाई मैले बस भनेको थिएँ नि त अस्ति बुझिस तँ चाहिँ को हो फेरि अर्जेन्टिनाको डरलाग्दो फ्यान हो नि त मैले भनेको मान्छ बिग फ्यान हो म अर्जेन्टिना फोन गरेको छिस् तैले अन्त मसँग कन्ट्याक्ट नम्बर छ लु एकताल फेरि लु गर्छ सुन तँलाई कहाँ एक कुरा गरिरहने म न्युज थोरै हो यो त के हो अर्जेन्टिना भाइ अर्जेन्टिना के गर्छ अर्जेन्टिनाले भन्दैछु नि अहिले बस्न के गर्छ बस्दिन म त हुँदैन बस्दिन के कस्तो कस्तो टिमलाई जितेर आइसक्यो फ्रान्स यहाँबाट के कराइरहेको फ्रान्स जित्छ म पनि सक्छु नि अर्जेन्टिनाले जित्छ यो पालिको फाइनल भयो मेरो म पनि भन्नु सक्छु तैँले मात्र भन्छ अहिले नकर ज्यादा नकर यहाँ बस्न भन्छु त यहाँ बस्दिन के गर्छ के गर्छ फ्रान्स पार्टी लाग्छ कसको फ्रान्स किन फ्रान्समा जानु फ्रान्स पार्टी फ्रान्स भनेको त फ्रान्स हो नि त भाइ के को फ्रान्स कोले भनेको फ्रान्स अर्जेन्टिना त्यो मुलाई गयो त्यसलाई त मेस्सी काफी छ अर्जेन्टिनालाई चाहिँ एकैजनामा त एम्बापे नै काफी छ अर्जेन्टिना मेस्सी काफी छ भाइ मेस्सीले हेर्न ट्याङ्क गोल हाल्छ मेस्सीले हेर्न त्यति बेला चाहिँ नि मेस्सीले गोल हाल्दा चाहिँ म पटेका पड्काएर तेरो घरको यो पालि वर्ल्ड कप कसले जित्छ भने त फ्रान्सले अर्जेन्टिना जित्दैन के भयो तिमीहरू भन त भाइ के भयो हामी अर्जेन्टिनाले जित्छ अर्जेन्टिनाले जितोस् या फ्रान्सले जितोस् तिनीहरूले जितेर लान्छ तिमीहरू यहाँ झगडा गर्ने अन्त भाइ अलिकति कमन सेन्स भन्ने छैन तिमीहरूकोमा फ्यान अन्त फ्यान बिग फ्यान फ्यान भए पनि तिनीहरू राम्रो खेलेर जितेर जाओस् भन्ने होप गर न केटा हो के हो तिमीहरू झगडा गर्छौ आफ्नो साथी साथी मिल्ने चेष्टा गर नि तिमीहरू हेर जसले जिते पनि उनीहरू खुसी भएर जान्छ तिमीहरू पनि खुसी हो नि ह्याप्पी हो न झगडा गर्दा के फाइदा पाउँछौ तिमीहरूले के फाइदा पाउँछौ तिमीहरूले भन त ठिकै हो तेरो कुरा नि भन्नु त अब हो कि होइन भाइ जे सुकै भन् कि तर योपालि चाहिँ फाइनल चाहिँ ठिकै छ भाइ तिम्रो अर्जेन्टिना भयो उसको जसोकोले जिते पनि जितेरै जाने हो लास्टमा होइन हार्ने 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 हारेकै हुन्छ हो कि होइन भन त भाइहरू र तिमीहरू न झगडा नगर यो दुई बिचमा के हो त झगडा गर्ने भए त म पनि तिमीहरूसँग गर्थेँ नि म पनि त जर्मनी थिएँ पहिला
अरे होप त हुन्छ नि जित्ने के हो कस्तो हो मैले नि जर्मनीलाई कति होप राखेको थिएँ खै त अन्त लास्टमा हारेर गयो होइन मिल्ने चेष्टा गर तिमीहरू गाउँको मान्छेहरू मिला भाइहरू ठिक छ ल ल आजको दिनमा मिला तिमीहरू होइन भोलि जसोकोले जितेर जाओस् खुसीले एउटा ह्याप्पीले पार्टी खाइदियो बुढो होइन रु अरू गफ गर न मजा मजा के छ अहिले केटाहरूको चल्ली चल्लीहरू कस्तो छ अहिले त त्यही छ नि वर्ल्ड कपको बारेमा हो र हेलो ल नमस्कार साथीहरू यो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो कमेन्टमा सुझाव गर्नु होला है यो भिडियो मात्र फनको लागि हामीले बनाएको भिडियो हो यसबाट हामीले चाहिँ जस्ट बुझाउन खोजेको कि वर्ल्ड कपको माहौलमा जुन है यताउता गरेर केटाहरू झगडा परिरहेको छ नि त्यो चाहिँ नगर्ने अब फ्यान आफ्नोले मनपर्ने टिम भन्ने आफ्नो ठाउँमा छ तर आफ्नो इष्टमित्र आफ्नो साथीभाइ भन्ने हरेक दुःख सुखमा काम लाग्छ भनेर चाहिँ बुझाउने कोसिस गरेका थियौँ हामीलाई त्यति त आउँदैन किनभने हामीले भर्खर मात्रै च्यानल सुरु गरेको र त्यसको लागि तपाईँको सहयोग र साथको धेरै आवश्यकता हामीलाई परेको छ सो प्लिज च्यानललाई सब्सक्राइब लाइक सेयर गर्नु चाहिँ नबिर्सिनु होला थ्याङ्क यू सो मच